ट्याक्सी अब यो कम्प्युटर चाहिँ बिलिङ प्रणाली अन्तर्गत नचलेकाहरू र कति चाहिँ अवैध रूपमा सञ्चालन भएका पनि छन् कहीँ मोलमलाई चाहिँ गर्ने अब त्यस कारण अब यसलाई नियमन गर्नु पऱ्यो भने सबै यो मिटर जडित नभएका ट्याक्सीहरूलाई मिटर जडान गर्ने र मिटर जडान भएकोमा चाहिँ बिलिङ प्रणाली चाहिँ सुरु गर्ने मिटर त छ तर बिलिङ छैन त्यसले गर्दाखेरि अब यसमा एकरूपता पनि ल्याउनु पऱ्यो मान्छेले कहाँ जाँदा कति लिने भन्ने थाहा छैन त्यसले अब त्यो खालको चाहिँ एउटा प्रणालीमा बसोस् भनेर यो सबै ट्याक्सीहरू नियन्त्रणमा लिएका छौँ करिब अहिले 115 जति छन् र यिनीहरूलाई अब त्यो प्रक्रियामा सुरु भएको छन् र मिटर कसैको मिटर जडान हुन्छन् अथवा कसैका अब त्यो कम्प्युटर जडित बिलिङ प्रणाली पनि सुरु गर्नका लागि गरिएको करिब 2200-2500 अनुमान छ यसरी नभएकोमा भन्ने मिटर जडान नभएको बिलिङ प्रणाली सुरु नभएको भन्ने तर त्यो त्यसमा आउनु पऱ्यो अब होइन एकरूपता चलाउनु पऱ्यो र सबैले मिटरमा चाहिँ ट्याक्सी फेयर लिने काम गर्नु पऱ्यो त्यसले गर्दाखेरि एकरूपता हुन्छ र सबैको एउटा मान्छेलाई के भन्दाखेरि आफू ठगिएको आवाज पनि भएन र सधैँ मलमलाइजा गरेर एक आपसमा कन्फ्रन्टेसन मात्र भइराख्ने र जाउँ भनेको ठाउँमा पनि नजाने होइन कुनै पनि ठाउँमा अप्ठ्यारो परेकोमा त ट्याक्सी जानुपर्छ भन्ने छ नि सर्तहरू अब त्यसले गर्दाखेरि भनेको ठाउँमा पनि सेवा उपलब्ध गराउनु पऱ्यो र त्यो चाहिँ मिटरबाटै चलाइदियो भने सबैको सन्तुष्ट पनि भयो र नियमन पनि भयो नियमअनुसार पनि भयो त्यसैको लागि यो एउटा चाहिँ नि अभियानकै रूपमा सुरु गरिएको छ।